नमस्ते। एउटा उखान छ नेपालीमा, जस्तो रोप्यो त्यस्तै फल्छ, जे रोप्यो त्यही फल्छ। आँप रोप्यो आँपकै रुख जाग्छ, आँपै फल्छ। धान रोप्यो धानकै बिउ जाग्छ, धानै फल्छ। अमेरिकनहरूले इजरायलमा जे रोपेका थिए त्यही फल्यो र त्यो फल अमेरिकाको गलपासो बन्दैछ। अब इजरायल अमेरिकाको गलपासो बन्दैछ। त्यो फल के हो? मैले भन्न खोजेको एउटा विष रोपेको थियो अमेरिकाले, अमेरिकन र ब्रिटिसहरूले। सायद मलाई लाग्छ त्यही विषले नै यी दुवै शक्तिको अब चाहिँ अन्तिम चाहिँ तपाईको विदाई गर्दैछन्। 1917 मा ब्रिटिस साम्राज्यवादीहरू बुवासाहरूले फिलिस्तिनी देशमाथि यहुदी राष्ट्रिय आवास बनाउने भनेर एउटा बखेडा सुरु गराए। लडाईँको बीच चाहिँ तपाईको छरे। 1948 मा अमेरिका र बेलायतको आडमा यहुदीहरूले इजरायल देश घोषणा गरे फिलिस्तिनभित्र, र आजका दिनसम्म आउने हो भने उनीहरूले ग्रेटर इजरायलको सपनालाई यसरी अगाडि बढाए कि वरिपरिका कुनै पनि छिमेकीहरू सुरक्षित रहेनन्। 4-5 पटक अरब इजरायली युद्ध भयो र अरबले ठुलो नोक्सानी बिहोर्यो। अब यो इजरायलले जे गर्यो आजसम्म, यो सबै अमेरिकाले के सिकाएको थियो, ब्रिटिस र अमेरिकाले के सिकाएको थियो भन्छ भने ग्रेटर इजरायलको सपना त्यो यहुदीहरूलाई दिएका थिए। उनले के भनेका थिए, अहिलेको इजरायल मात्रै होइन, फिलिस्तिन त 48 मै समाप्त भयो। अहिलेको जो हिजोको फिलिस्तिन र अहिलेको जो इजरायल छ त्यो मात्रै होइन, सिरियाको भूभाग, जोर्डनको भूभाग, लेबननको सिङ्गो लेबनन र इजिप्टको भूभाग सहित एउटा विशाल इजरायल बनाउनु पर्छ भनेर उनीहरूले यहुदीहरूलाई सधैँभरि उक्साइरहे। र त्यो सपनामा यहुदी दौडी नै भयो। त्यत्रो जस्तो तपाईको अझ दोस्रो विश्वयुद्धपछिका विश्व विजेता दुईटा शक्ति, त्यसमा थप पछिको EU समेतको साथ पाउँदा इजरायलहरू ढुक्क नहुने कुरा थिएन। उनीहरू त्यो सपनामा दौडे र अकल्पनीय अपराध गरे फिलिस्तिनहरूमाथि। अकल्पनीय अपराध गरे, लाखौं फिलिस्तिन मारे। 1948 पछिको चाहिँ कथा हेर्ने हो भने पनि लाखौं फिलिस्तिन मारे, क्रूरतापूर्वक, बर्बरतापूर्वक। अहिले नै गाजामाथि इजरायलीहरूको हमलाको दृश्य हेर्ने हो भने न उनले अस्पताल बाँकी राखे, न चाहिँ तपाईको भागिरहेका मान्छे बाँकी राखे, न आश्रय स्थल बाँकी राखे, न आवास चाहिँ क्षेत्र बाँकी राखे, न भिडभाड बाँकी राखे। हैन, फिलिस्तिन भएपछि मारिदिने। र अहिले 18,000 को मान्छे इजरायलले मारेको तथ्याङ्क आएको छ, जसमा 13,000 विशुद्ध बालबालिका र महिला मात्रै छन्। 13,000। र त्यसमा बुढाबुढीको हिसाब हेर्ने हो भने उसले हमास वा मिलिट्यान्टको नाममा चाहिँ 2,500 भन्दा बढी मान्छे मारेको छैन। सबै सर्वसाधारण मारेको छ, त क्रूरतापूर्वक, असाध्यै क्रूरतापूर्वक। अब यो अमेरिकाले सिकाएको र ब्रिटिसहरूले सिकाएको हो। अब त्यसपछि त्यो सिकाएको तपाईको नशा इजरायली रगतमा कसरी भरियो भन्छ भने अब उसले त्यो ग्रेटर इजरायल भन्दा उसको दिमागमा केही पनि आउँदैन, सोच्दै सक्दैन। यहुदी त्यहाँ पुगेको छ अहिले। इजरायलको यहुदी यो चाहिँ झन्डै 100 वर्षभन्दा बढीदेखि 1917 देखि यिनीहरूले सिकाउँदै आएको ग्रेटर इजरायलको जो नशा हो, त्यो नशाभन्दा बाहिर गएर यहुदीले अर्को कुरो सोच्न नसक्ने अवस्थामा पुगिसकेको छ। त्यो एउटा ब्लड कल्चर भइसकेको छ। त्यसैले अहिले गाजा युद्ध सुरु भइसकेपछि जो चाहिँ दुश्चक्र अमेरिकाका अगाडि चाहिँ खडा भयो नि, अब जो दलदल चाहिँ तपाईको सुरु भयो, दलदलमा फस्दै गयो, त्यसबाट जोगिन अमेरिकाले जति चेतावनी इजरायललाई दिइरहेको छ, इजरायलले अमेरिकाको कति पनि सुनिरहेको छैन। र इजरायलको कारणले अमेरिका डुब्ने स्थिति आइसकेको छ। अमेरिकनहरूले अब त्यो चाहिँ तपाईको छलफल सुरु गरेका छन्। अब त्यो एकातिर गाजाको दलदलमा इजरायल आफै फस्यो। जो जमिनी युद्ध सुरु गरेको छ अहिले, जमिनबाट जो युद्ध सुरु गरेको छ, इजरायलको तपाईको ठुलो नोक्सानी भएको छ। र अहिलेसम्मको आँकडा हेर्ने हो भने 450 इजरायली सैनिक हमासले मारिसकेको छ। यो चाहिँ न इजरायली, न अमेरिकन, न बाँकी दुनियाँले कहिल्यै कल्पना गर्न सक्ने कुरा थियो।
इजरायलले यत्रो नोक्सानी बेहोर्नु पर्ने दिन आउला भन्ने कसैले सोच्न सक्ने स्थिति थिएन र सर्भिसम्यान भनेका छन् त्यो सेनालाई सघाउने प्राविधिकहरू आपूर्तिकर्ताहरू मर्मत गर्ने हतियार मर्मत गर्ने गाडी मर्मत गर्ने सबै सेनाकै कर्मचारी हुन् उनीहरू झन्डै 1000 भन्दा बढी मरिसकेका छन् र युद्ध वाहनहरू सयौंको संख्यामा ध्वस्त भए जस्तो ट्याङ्कर त झनै खाजा भुटे जस्तो छ त्यहाँ हमास र हिजबुल्लाहले पनि गरिरहेछ खाजा भुटे जस्तो चाहिँ ध्वस्त भइरहेका छन् इजरायली ट्याङ्करहरू अब यो एउटा दलदलमा फस्दै गएको छ र यसले चाहिँ हिजो सामान्य रूपमा सतहमा देखा परेका अन्तर्विरोधहरू धेरै देशका बीचमा अथवा सुसुप्त रहेका अन्तर्विरोध त रहेको तर निस्किन नपाएको अन्तर्विरोध अथवा चाहिँ तपाईको बीजारोपण मात्रै भएको बिउ भएको तर अन्तर्विरोधको रूपमा चाहिँ निस्कन नपाएको यिनी सबै समस्याहरू छरपष्ट भएर छताछुल्ल हुन थालेको छ अहिले गाजा युद्धपछि जस्तो फिलिस्तिन र अब्राहम एकर्डमा जान चाहने देशहरूका बीचको अन्तर्विरोध जस्तो साउदी युएई र बहराइन एकातिर फिलिस्तिन मनोविज्ञान अर्कोतिर एउटा द्वन्द्व छ अहिले ठुलो द्वन्द्व छ एकअर्का विरुद्ध ठुलो अविश्वास पनि छ त्यहाँ यो छताछुल्लो हुँदै आछ जस्तो अहिले इजरायलमाथि आर्थिक प्रतिबन्ध लगाउने इजरायलसँग कूटनीतिक सम्बन्ध विच्छेद गर्ने धेरै प्रस्ताव अरब लीगमा मुस्लिम संगठनमा गए बैठकहरूमा तर साउदी युएई र बहराइनले मानेका छैनन् र यसले गर्दाखेरि सिङ्गो इस्लाम जगतबाट एउटा शङ्काको घेरामा छन् तीनटा देश र यो अन्तर्विरोध बाहिर छरपष्ट भएको छ जो देखिएको थिएन पहिले जो देखिएको थिएन त्यस्तै अर्को अन्तर्विरोध इजरायल र अमेरिका अहिले गाजाको तस्बिर युक्रेनबाट हताश भएको अमेरिका गाजाको दलदलमा फस्न पुग्दा अत्यन्तै ठुलो आतंकको बीचबाट गुजिरहेको छ र बारम्बार इजरायललाई चाहिँ तपाईको धम्काइरहेको छ उसले हैन हिजबुल्लाहसँग नमुझ्यौ हुतीसँग नमुझ्यौ र गाजामाथिको जो जमिनी युद्ध हो यसलाई अगाडि बढाउने विस्तार गर्ने दुस्साहस नगर नराम्रोसँग फसिने खतरा छ तर इजरायलले कतै पनि टेरेको छैन कतै पनि टेरेको छैन टेर्दै नटेर्दा अब अमेरिकनहरूको एउटा साइकोलोजी कस्तो देखिन थाल्यो भन्छ भने अब इजरायल त डुब्ने नै भयो त हामी डुब्ने कि नडुब्ने भनेर अलिकति अमेरिकनहरू प्रखर रूपमा इजरायलको विरुद्धमा पनि आउन सुरु गरेको देखिन्छ व्यक्तिगत रूपमा बोलिरहेका छन् राज्य बोलेको छैन व्यक्तिगत रूपमा इजरायलका विरुद्धमा बोलिरहेका छन् इजरायलले कमसेकम अमेरिकनहरूले के अब त्यही बाइडेनको मुखबाट पनि के सुन्छ भने गाजामाथि सर्वसाधारणको हत्या बन्द गर यतिसम्म बोल्नु पर्यो अमेरिकन राष्ट्रपति गाजामा सर्वसाधारणको यो कत्लेआम यो अपराध चाहिँ बन्द गर हैन रोक यति बोल्नु पर्यो किन त्यो डरले बोलिरहेका छ अमेरिकन सदाशयताले राम्रो भावनाले बोल्या होइनन् उनीहरू इजरायलले हामीलाई डुबाउँदैछ भन्नेमा गइसकेका छन् हैन किन इजरायलले डुबाउँदैछ इजरायली किन टेर्दैन भन्छ भने त्यही अमेरिकनहरूले भरेको जहरको कारणले टेर्दैन किन अमेरिकाले के अरे चाहिँ इजरायलले अब ग्रेटर इजरायल भन्दा अर्को कुरै सुन्दैन किन त्यो उसको नसा त्यसको ब्लड कल्चर भइसक्यो रगतको चाहिँ संस्कृति भइसकेको छ रक्त संस्कृति भइसकेको छ त्यो त अमेरिका इजरायलबाट डराइरहेको छ अर्को ठुलो अन्तर्विरोध अमेरिका र इजरायलको बीचमा आउन थाल्यो तेस्रो अन्तर्विरोध अमेरिका र बाँकी विश्व अमेरिका त लगभग अलग थलग हैन तपाईको एउटा गुण्डा जस्तो अलग्गै हैन कोही पनि मान्छे उसँग नजिक हुन पनि तर्सिनु पर्ने अवस्था आयो बाँकी विश्वबाट त्यसपछि अर्को अन्तर्विरोध मुखर भयो अमेरिका रुस र चीनका बीचमा हैन त्यहाँ प्रभाव विस्तारलाई अथवा वर्चस्वलाई लिएर अन्तर्विरोध साह्रै उग्र भयो हैन उग्र कतिसम्म भयो एक अर्कालाई एम्बुसमा चाहिँ तपाईको फसाउने यो चाहिँ तपाईको लडाई कतिसम्म उग्र भयो जस्तो कतिपय विश्लेषकहरूको मान्य हो भने र मलाई लाग्छ कतै न कतै अप्रत्यक्ष रूपमा यो सत्य पनि हो हैन प्रत्यक्ष र पूर्ण रूपमा सत्य त म मान्दिन तर अप्रत्यक्ष रूपमा हैन एउटा अंशमा के कुरा सत्य हो भन्छ भने हमासलाई इजरायलमाथि आक्रमण गराएर अमेरिकाका सबै खेलहरू तुहाइदिने
त्यो अर्को पक्षको योजना पनि हो, हमासलाई प्रयोग गरेको पनि हो। जस्तो त्यो के योजना तुहाउने, आइमेक सम्झौता गराएर साउदी र युएईलाई फेरि आफ्नो किताबमा लग्ने, चीनको विरुद्ध, त्यसमा इन्डिया पनि थप गरेर इन्डिया इजरायल पनि भए, चीनका विरुद्धमै एउटा मोर्चा बनाउने, आर्थिक मोर्चा, राजनीतिक मोर्चा र सामरिक मोर्चा एउटा। दोस्रो चाहिँ I2U2 हैन, युएई, साउदी र इन्डियासँग मिलेर अर्को एउटा अमेरिकाले मोर्चा बनाएको थियो। र तेस्रो चाहिँ अमेरिकाले बनाएको, यो चाहिँ ट्रम्पको पालामा अब्राहम एकर्ड भनेर इजरायलसँग कूटनीतिक सम्बन्ध र राम्रो सम्बन्ध कायम गरिदिने, साउदीको, बहराइनको र युएईको हैन। बहराइन र युएईले त हस्ताक्षर गरिसकेका छन्, साउदी छलफलमै थियो र त्यसमा साउदी पनि लगेर अमेरिका त्यो गराउन सफल भएको भए, जस्तो बाइडेन ठुलो प्रयत्नमा लागिरहेको थिए र त्यो कुरो भइरहेको थियो, त्यही बेला हमासले आक्रमण गर्यो। त्यसमा अमेरिका सफल भएको भए अरब जगत कहिल्यै नजुट्ने गरी विभाजित हुन्थ्यो। एकातिर अब्राहम एकर्डमा सही गर्ने अरबी देशहरू र अर्कोतिर इजरायलको विरोध गर्ने अरबी देशहरू। एउटा इजरायली खेमाको अरबी देश, अर्को इजरायल विरोधी अरबी देश, यो दुईटा किता नराम्रोसँग विभाजित हुन्थ्यो। यो सबै तुहियो हमासको आक्रमणले। र यहाँ के देखिन्छ भन्छ भने मध्यपूर्वमा अमेरिका र रुस अथवा अमेरिका र चीनका बीचमा जो एउटा द्वन्द्व थियो, अन्तर्विरोध थियो नि वर्षौंको, त्यो छताछुल्ल भयो। हमासको आक्रमणपछि छताछुल्ल भयो। र त्यसपछि अर्को अन्तर्विरोध अमेरिका र बाँकी अरब जगत, जस्तो अहिले कमसेकम साउदी, युएई र बहराइन खुलेरै अमेरिका विरुद्ध आउन सकेका छैनन्। बाँकी अरब जगत यतिसम्म कि नेटोको सदस्य रहेको टर्की मुखर रूपमा अमेरिकाका विरुद्धमा खडा भएका छन्। अहिले मिस्र पनि, जोर्डन पनि हैन, लगायत मुख्य सबै देशहरू जस्तो इराक भयो, सिरिया भयो, लिबिया भयो, जम्मै। त्यसपछि अर्को अन्तर्विरोध सिङ्गो पश्चिमा जगत र साउथ अथवा चाहिँ पश्चिमा बाहेकका विश्वका देशहरू, जसलाई साउथ भनिन्छ हैन। जस्तो विशेष गरेर भन्छ भने यूसँग सम्बद्ध केही देशहरू, G7 भनौँ खास गरिकन, G7 मा आबद्ध भएका हैन मुठ्ठीभर देशहरू र बाँकी संसार, अधिकांश संसारका अधिकांश देशहरूको बीचमा द्वन्द्व मुखर रूपमा चाहिँ तपाईको बाहिर आयो। यति काम चाहिँ हमासको आक्रमणले गर्न सफल भएको छ र अन्तर्विरोधहरू छताछुल्लो भएका छन्। चाहे ती बीजारोपण मात्रै भएका हुन्, चाहे सुसुप्त अवस्थामा रहेका हुन्, चाहे दबेको अवस्थामा रहेका हुन्, सबै चाहिँ प्रखर रूपमा बाहिर आइरहेको स्थिति छ अहिले। अब यो किन आयो भन्छ भने ग्रेटर इजरायल भनेर अमेरिकाले जे सिकायो, ब्रिटिसले जे सिकाए, अब त्यसको नसाले उन्मत्त भएका इजरायलीहरूले जे गरे नि अहिले, यसले चाहिँ अन्तर्विरोध उग्र बनाएर लग्यो सबै क्षेत्रमा। अब अहिले अमेरिकालाई घाँडो के भयो भन्छ भने अमेरिकाले दुई राज्यको समाधानलाई सधैँभरि तुहायो। म तपाईहरुलाई एउटा चाहिँ घटना श्रृङ्खला बनाऊ। यो दुई राज्यको समाधान यद्यपि अमूर्त रूपमा पिल कमिसन, बेलायतले 1937 तिर पिल कमिसन पनि बनायो दुई राज्य बनाउने भनेर, त्यो असफल भयो। त्यसपछि राष्ट्रसङ्घले 1947 मा महासभाले एउटा प्रस्ताव पारित गर्यो दुई राज्य बनाउने, फिलिस्तिन र इजरायल। त्यो अमेरिकाले कार्यान्वयन हुन दिएन, बरु उल्टो सिङ्गो फिलिस्तिनलाई इजरायल घोषणा गर्न लगायो 48 मा। र ब्रिटिस र चाहिँ अमेरिकनहरूको सहयोगमा यहुदीहरूले इजरायल घोषणा गरे। त्यसपछि 4-5 वटा अरब युद्ध भए, अरब इजरायली युद्ध भए। जस्तो 48 मा एउटा भयो हैन, तपाईको 53-56 स्वेजनहरलाई लिएर, स्वेजनहरको राष्ट्रियकरणको मुद्दालाई लिएर 56 मा एउटा अर्को युद्ध भयो। 1967 मा चाहिँ 6 दिनको युद्ध भयो। त्यसपछि लेबनान चाहिँ इजरायली युद्ध भयो पछाडि। अनि 1973 मा एउटा युद्ध भयो। अत्यन्तै हिंसक युद्ध भनेको 67, 48, 67 र 73 का युद्धहरू हुन्। अब यो बीचमा चाहिँ सुरुदेखि दुई राज्यको समाधानको मुद्दा उठ्दै आएको, राष्ट्रसङ्घ पनि पारित भयो। तर अमेरिकन र ब्रिटिसहरूकै कारणले यो लागू भएन, किन उनीहरूले ग्रेटर इजरायल भन्नु उकासे हैन। तर अहिले अब अमेरिका कहाँ फस्यो भन्छ भने विश्वको परिस्थिति उल्टियो। युक्रेनमा अमेरिका ढल्यो हैन। अमेरिका कतिसम्म ढल्यो भन्छ भने युक्रेनलाई अब सहयोग बन्द गर्ने, अब दिन नसक्ने, हतियार दिन नसक्ने, यिनी त सहायताको कुराहरू मात्रै भए। त्यति मात्रै होइन,
अमेरिकाले त युक्रेनमा कु गराउँदैछ। अब जेलेन्स्कीलाई बिदा गरेर आफ्नो अर्को टट्टु, त्योभन्दा पनि उग्र टट्टु ल्याएर आफ्नो इसारामा त्यो युद्ध टुङ्ग्याउने र रुसबाट जोगिने खेलमा अमेरिका गयो र उसले भनिदिसक्यो रुसलाई कन्सेसन दिएर अथवा उसले कब्जा गरेका भूभाग छोडिदिएर शान्ति वार्ता गर, हैन, उसले भनिसक्यो। अब एउटा त्यो दृश्य देख्यो। मैले भने यो चाहिँ उसको ग्रेटर इजरायलको जो चाहिँ तपाईको अपराधमा जो भूमिका खेल्यो अमेरिकाले, माने युक्रेन द्वन्द्वपछि आफ्नो असलियत पनि देख्यो। मध्यपूर्वमा आइसक्दा चाहिँ नराम्रो दलदलमा फस्यो। अब कहाँ हात हाल्ने, पैसा छैन, ऋणले चलेको देश, त्यो ऋण चाहिँ स्वीकृत गर्न पनि रिपब्लिकन र डेमोक्रेटको सधैँभरि मारामार, महिनौसम्म चाहिँ त्यो बिलै पास नहुने अवस्था, पास भए पनि सीमित रूपमा हुने स्थिति र मुद्दा यिनका नमिल्ने, आन्तरिक घरेलु मुद्दा र विदेश नीति सम्बन्धी मुद्दा यिनका नमिल्ने। त्यो कारणले गर्दाखेरि अब अमेरिका आर्थिक रूपमा पनि थ्याक्न सक्ने हालतमा रहेन, हैन। युक्रेन द्वन्द्वपछि मन्दी सुरु भयो, मुद्रास्फीति बढ्यो, महँगी बढ्यो, हैन, लागत बढ्यो, पैसा छैन, ऋणले देश चलाएको छ, आर्थिक सामर्थ्य पनि छैन। अब कता कता पैसा हाल्ने, युक्रेनलाई दिने कि इजरायललाई दिने कि भोलि अर्को ठाउँमा त्यहाँ दिने कि आफैलाई त कसले देओस् र चलाउँ भन्ने स्थितिमा अमेरिकाले कसलाई दिने, जतिलाई दिए पनि ऋणै लिएर दिने हो, उसँग पैसा छैन। एउटा आर्थिक सङ्कट, दोस्रो चाहिँ आफ्नो फौजी सामर्थ्य पनि अमेरिकाले देख्यो, फौजी सामर्थ्य पनि देख्यो। जस्तो युक्रेनमा त देख्यो, मध्यपूर्वमा के देख्यो भन्छ भने हमाससँग लड्ने सामर्थ्य इजरायलसँग रहेनछ भन्ने कुरा पनि देख्यो। हमास एक्लो नै इजरायलको निम्ति काफी रहेछ भन्ने कुरा पनि देख्यो र उसले के ठान्यो भन्छ भने अब अरब जगत भिड्यो भने त मेरै पनि खैरियत छैन, इजरायलको मात्रै हैन, मेरै पनि खैरियत छैन भनेपछि अमेरिकाले यो सबै हेरिकन अहिले के दबाब दियो भन्छ भने दुई राज्यको समाधानमा जाऊ, हैन। अब म चाहिँ डुब्छु दलदलमा, चक्रव्यूहमा त म घेराबन्दीमा परिसकेँ, हैन। अब त्यहाँबाट उम्किन नसकेर त्यही म डुबेर सिद्धिन्छु, भाँसेर सिद्धिन्छु भन्ने बुझेर उसलाई दुई राज्यको समाधानमा दबाब दिइरहेछ। तर यहुदी मान्दैन, किन उसलाई 1917 देखि त्यो सिकाइएको छ, 100 वर्षभन्दा अगाडिदेखि त्यो सिकाएको छ। त्यही अमेरिकन र ब्रिटिसले कसरी मानुस्, हैन। तपाईको 4-5 पुस्ता, 5-6 पुस्ता भइसके, ग्रेटर इजरायल घोक्न थालेको 4-5 पुस्ता भइसके। अहिले त इजरायलमा तिनी यहुदी धर्मगुरुहरूको प्रवचन र लेक्चर पनि त्यही छ, पुस्तौँदेखि। ग्रेटर इजरायल, लेबनान पनि हाम्रो, सिनाई पनि हाम्रो, जोर्डन पनि हाम्रो, गोलान हाइट पनि हाम्रो, हैन। तिनको त्यो त रगत भइसक्यो अब, हैन, रगतको कणमा व्याप्त भइसक्यो। अब अहिले इजरायलले समाचार यो पहिलेदेखि आएको हो, अमेरिका डराएर दुई राज्यको समाधानमा जाऊ, युद्ध चाहिँ अब अलिकति कम गर, सबैसँग नमुच्छौ। तर इजरायलले अमेरिकाको कतै पनि टेरेको छैन। एउटा त अहङ्कारले जुन सिकायो नि त्यो अहङ्कारले टेर्दैन। अर्को इजरायलले के बुझ्या छ भन्छ भने मैले भनेको बाटोमा आइनस् भने त कसरी चाहिँ पार लाग्छस् त हेरौँ न, म भएन भने त कसरी पार लाग्छस्, त्यो यथार्थ भन्यो। इजरायल रहेन भने पनि अमेरिका साफ। त्यसकारणले अमेरिका त कस्तो ठाउँ भन्छ भने इजरायललाई साथ नदिने हो पनि साफ, हैन। इजरायल हातमा रहेन पनि साफ, इजरायलले साथ दिएन भने पनि साफ। त्यो चाहिँ तपाईको पश्चिम एसियामा खेल्ने कुनै टेक्ने कुनै ठाउँै हुँदैन। अर्कोतिर इजरायलले टेरेन भने साफ। जस्तो मानेन इजरायलले त्यही कमजोरी समातिरहेछ, अमेरिकाको त्यही मजबुरी समातिरहेछ, हैन। मध्यपूर्वको तेल चाहिँ तपाईको प्रयोग गर्न, मध्यपूर्वमा दादागिरी देखाउन, मध्यपूर्वमा चाहिँ तपाईको शक्ति प्रदर्शन गर्न त मन नभई हुँदैन। मन नभइकन मध्यपूर्वमा राजनीति कसरी गर्छस्? इजरायलीहरू पनि त्यही भनिरहेका छन् अहिले अमेरिकालाई, मनले त्यही भनिरहेका छन्, उनीहरू टेर्दैनन्। अमेरिकाको विकनेस बुझेका छन्, उनीहरू टेर्दैनन्। र अहिले चाहिँ अमेरिकाले यो दुई राज्यको समाधानमा जाने बारम्बार दबाब दिन थालेपछि यो इजरायलले त भन्दै आएको थियो भर्खरै, अस्ति भर्खरै इजरायली राजदूतले एउटा अन्तर्वार्ता, टेलिभिजन अन्तर्वार्तामा यो 14 डिसेम्बर यो अरब न्युजले प्रकाशित गरेको छ। त्यसमा उनले भने इजरायल अब्सोल्युटली रिजेक्ट्स प्रोस्पेक्ट्स अफ टु स्टेट सोल्युसन। दुई राज्यको समाधानको जो सम्भावना हो त्यसलाई इजरायलले पूर्ण रूपमा अस्वीकार गर्छ।
हैन, इजरायली राजदूतको बयान हो यो। अब यसले के देखाउँछ त्यो यहाँहरूले बुझ्नुहुन्छ। म अर्को चाहिँ एउटा घटना भर्खरै स्पुतनिकमा आएको छ, यो सिमोन हर्स भन्ने, जसले नर्ड स्ट्रिम 2 र 1 जो चाहिँ ग्यास पाइपलाइनलाई ध्वस्त पार्यो अमेरिकाको षड्यन्त्रमा, त्यसको सबै रहस्य बाहिर पर्दाफास गर्ने एउटा पत्रकार हुन्। पुलित्जर पुरस्कार प्राप्त होइन, प्रख्यात पत्रकार हुन् र उनले अमेरिकाको माथिल्लो स्तरको अधिकारीको हवाला दिँदै, उनले नाम भनेका छैनन्, नाम नभनिदिने शर्तमा उनले दिएको जानकारी अनुसार उनले स्पुतनिकमा चाहिँ एउटा विवरण सार्वजनिक गरेका छन्। स्पुतनिकले छापेको छ भर्खरै। त्यसमा उनले के भनेका छन् भन्छ भने इजरायलले अमेरिका दुईटा विषय लिएर चिन्तित छ। त्यो अमेरिकन अधिकारीको कुरा हो यो। एउटा चाहिँ इजरायलले वेस्ट ब्याङ्कमा हात हाल्न थाल्यो, यसले गर्दाखेरि हामी सिद्धिने भयौँ होइन। किन अब गाजा मात्रै होइन कि वेस्ट ब्याङ्कमा हात हाल्यो भने त अब इजरायललाई साथ दिने त चाहिँ अमेरिका पनि चाहिँ साथ दिने अवस्थामा रहन्न, एउटा चिन्ता। दोस्रो चिन्ता चाहिँ तपाईँको दुई राज्यको प्रस्तावलाई इजरायलले अस्वीकार गरिरहेको छ, जसले गर्दाखेरि अब युद्ध चाहिँ अनन्तकालसम्म जाने सम्भावना भयो। जहाँसम्म एउटा पक्षको उन्मूलन हुँदैन त्यहाँसम्म युद्ध चल्ने अवस्था देखियो, किन यो रोकिन्न र हमासलाई उन्मूलन गर्न सकिँदैन भन्ने कुरा अब प्रमाणित भयो। र त्यो अमेरिकन उच्च अधिकारीले सिमोन हर्ससँग अर्को के पनि भनेछ भन्छ भने इजरायलीहरूको योजना जो चाहिँ हमासले अपहरण गरेको छ बन्दीहरू, धेरै त छोड्यो, अब इजरायली मात्रै छन्। इजरायली छन्, त्यसमा चाहिँ 15-20 जना सेनाकै मान्छेहरू छन्, आइडिएफका मान्छे रहेछन्, बाँकी चाहिँ तपाईँको सर्वसाधारण छन्। तिनलाई छुटाउन सकेको दिन विश्वको कुनै पनि देशमा रहेको होस्, हमासको सैन्य शक्ति, हमासको चाहिँ तपाईँको धार्मिक शक्ति सङ्गठन र राजनीतिक शक्ति, राजनीतिक धार्मिक र चाहिँ तपाईँको सैन्य सङ्गठन विश्वको जुनसुकै देशमा होस् त्यहाँ पसेर निमिट्याड्न नपारिकन नछोड्ने योजना इजरायलले बनाएको छ होइन। यो सिमोन हर्सको चाहिँ भर्खरैको सूचना हो यो। यसबाट अमेरिका अत्यन्त आतंकित छ। त्यो अमेरिकन अधिकृतको कुरो अनुसार अमेरिका एकदमै आतंकित छ। अब त्यसपछि इजरायलको यो योजनालाई जो सिमोन हर्सले अमेरिकन अधिकारीको हवाला दिएर चाहिँ बोलिरहेका छन्, लेखिरहेका छन्, यसैलाई पुष्टि गर्ने अर्को एउटा भनाइ युरो न्युजमा आएको छ हैन। यो राष्ट्रसङ्घको एजेन्सीको एकजना मान्छेले भनेको 11 डिसेम्बरमा युरो न्युजले लेखेको छ। त्यसले के भन्छ भने राष्ट्रसङ्घको एजेन्सी, राष्ट्रसङ्घका मान्छेहरूले इजरायल ट्राइङ टु क्लियर फिलिस्टिनियन फ्रम गाजा, राष्ट्रसङ्घले पनि बुझेको छ। राष्ट्रसङ्घको मान्यताभित्र के रहेछ भन्छ भने इजरायलको योजना चाहिँ गाजाबाट फिलिस्टिनहरू सबै बढार्ने हो। सारले घुमाएर के हुन्छ भने त्यो ग्रेटर इजरायलकै मुद्दा हो त्यो हैन। गाजामा एउटा पनि इजरायली बस्न यहुदी फिलिस्टिन बस्न दिने र गाजा पुरै कब्जा गर्ने। त्यसपछि मैले अघि नै भने उसले वेस्ट ब्याङ्क पनि लडाइँ सुरु गरिसकेको छ। अब त्यसपछि ऊ वेस्ट ब्याङ्कमा लाग्छ, अनि त्यसपछि वेस्ट ब्याङ्कमा अहिले चाहिँ फिलिस्टिनको सरकार छ, मोहम्मद अब्बासको सरकार छ। अनि त्यसपछि फिलिस्टिन त्यहाँ छँदै छैन, त्यहाँ फिलिस्टिन भन्ने मान्छे बस्न नदिने। त्यति भएपछि सब साफ क्लियर हुने भयो। इजरायल त्यो रणनीतिमा छ, त्यो अमेरिकनले ब्रिटिसले सिकाएको रणनीति। अहिले त्यो रणनीति अमेरिकनहरूको निम्ति गल्पासो र काल बन्दै गइरहेको छ। अमेरिकनहरू अहिले त्यहाँ डराइरहेका छन्। अब त्यसपछि जस्तो यो ब्लुमबर्गको एउटा समाचार, जस्तो यो युएन एजेन्सी, युएनका मान्छेहरूको मैले भने सम्पूर्ण फिलिस्टिनहरू क्लियर गर्न खोजिरहेको छ गाजाबाट। ब्लुमबर्गले एउटा चाहिँ समाचार दिएको छ, होस्टेज एन्ड हेजबुल्ला फोर्स इजरायल टु रिथिङ गाजा। होस्टेज माने त्यो बन्दीहरू र हेजबुल्लाको जो आक्रमण भइरहेको छ नि, अब इजरायल त्यहाँ फस्नुपर्ने जो अवस्था छ, यो अवस्थाले गाजामाथिको हमलालाई पुनर्विचार गर्नुपर्ने ठाउँमा इजरायल जाँदैछ ब्लुमबर्गले। अथवा चाहिँ युद्ध अब जित्न सक्दैन इजरायलले हैन। गाजामाथि जो आक्रमण गरेको छ त्यसलाई फेरि सोच्नुपर्ने ठाउँमा इजरायल पुगिसकेको छ। माने पश्चिमाहरू एउटा के निष्कर्षमा पुगेका छन् भन्छ भने हमासलाई पुरै नियन्त्रण गर्न सक्दैन, पुरै मास्न पनि सक्दैन, बरु त्यो फैलिँदै गयो र चाहिँ इजरायल
अमेरिका र पश्चिमी जगत एउटा नराम्रो दलदलमा चाहिँ भासिँदै गए। अब यो स्थिति छ। यो पछिल्लो पटकको तपाईको अमेरिकाको तपाईको अवस्था हेर्ने हो भने अमेरिकाका खास गरिकन डर, अहिले इजरायललाई लिएर डर, विश्वबाट अझै ठुलो आइसोलेसनमा पर्ने र साम्राज्यको पूर्ण पतन हुने, यही कारणले हैन, अमेरिकन साम्राज्यको पूर्ण पतन हुने एउटा समस्या। दोस्रो, ठेक्न नसकिने आर्थिक सङ्कट। अब युद्ध भड्किँदै गयो भने अमेरिका त्यसै हार्दै जान्छ, किन अमेरिकासँग पैसा छैन, ठुलो आर्थिक सङ्कटमा छ। तेस्रो, अब कमजोर हुँदै गएपछि रुसले बदला लिने डरबाट अमेरिकनहरू आक्रान्त हुँदै गएका छन्। त्यति मात्र होइन, अब अमेरिकाले प्रतिरोध गर्न सक्दैन भन्ने भयो भने अरबी देशहरूबाट पनि हमला हुन्छ। त्यो हमला सिरियाबाट हुन्छ, लिबियाबाट हुन्छ, इराकबाट हुन्छ, के अरे चाहिँ तपाईँको लेबनानबाट हुन्छ हैन। अनि बढ्दै मनोबल उठ्यो भने तपाईँको मिस्रबाट पनि हुन्छ, जोर्डनबाट पनि हुन्छ, किन सबै पिसिएका देशहरू हुन्, अमेरिकाको हातबाट पिसिएका देशहरू हुन्। अब यो अरबीहरूको हमलाको खतरा पनि बढ्दो र यो विश्वभरि लहर चाहिँ बढ्यो भने यो अफ्रिकामा फैलिन्छ, एसियामा फैलिन्छ, अमेरिकनहरू कहीँ पनि टिक्न सक्ने अवस्था रहँदैन। यो खतराबाट उनीहरू डराइरहेका छन्। र चौथो, मध्यपूर्वबाट पूर्ण रूपमा सफाया हैन, त्यसको प्रभावको पनि सफाया र तेलमाथि जो पकड छ त्यसबाट पनि सफाया। अब यो समस्याको बीचबाट अमेरिका गुज्रिरहेछ। यो समस्या कहाँबाट आयो भन्छ भने उसले जो बीज रोप्यो हैन, हामी कहाँ कहिले हाम्रा पौराणिक कथामा भस्मासुरको कथा भन्छौँ नि हैन, शिवजीसँग चाहिँ आशीर्वाद पायो एउटा भस्मासुर राक्षसले हैन, तैँले जसको टाउकोमा हात राख्छस् त्यसको त्यो भस्म हुनेछ, त्यो जल्नेछ भन्ने आशीर्वाद पायो। अनि त्यो चाहिँ त्यही शिवजीको टाउकोमाथि प्रयोग गर्न थाल्यो, पार्वतीमाथि आँखा लगायो अनि शिवजीलाई नै भस्म गरेर पार्वती कब्जा गर्ने उसमा चाहिँ गयो भस्मासुर भने जस्तो अहिले चाहिँ तपाईँको इजरायल अमेरिकाको निम्ति भस्मासुर बन्दैछ। र मलाई लाग्छ इजरायली सिटिपिटी अब टेर्नेवाला पनि छैन, किन यहुदीहरूमा एक त यहुदी त्यसै पनि अहङ्कारी र अत्यन्तै बर्बर चाहिँ तपाईँको जाति हो हैन, ऐतिहासिक रूपमै हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। त्यसमा पनि दोस्रो विश्वयुद्धपछिका विजेता साम्राज्य, ठुला साम्राज्यवादी अमेरिका र ब्रिटिसहरूको आड पाएपछि एउटा स्कुलिङमा आइसकेपछि उसको नसामा एउटा चाहिँ तपाईँको जहर पसिसकेको छ। इजरायलीहरूले छोड्दैनन् हैन, मैले त्यो सम्भावना देख्दैन, सिटिमिति छोड्दैनन् भनेपछि अमेरिकनहरू फसे। जे सिकाए त्यो विष अब यिनीहरूले पिउनु पर्ने भयो र त्यो विषबाट यिनी आफै मर्नुपर्ने स्थिति आयो आज।